ओम श्री साईराम। सीताको वनवास दोस्रो भाग। यसै बीचमा भार्गव ऋषि अनि अन्य मुनिहरू राम कहाँ आएर लावण भन्ने राक्षसले गरेको अत्याचारका कुराहरू सुनाए। त्यहाँ भएका ऋषिहरू यो सुनेर शोकमा परे। रामले आफ्नो समक्ष शत्रुघ्नलाई बोलाएर शक्तिशाली अस्त्रहरूको एउटा पेटी दिएर भने, शत्रुहरूमाथि यी अस्त्रहरू उचित मन्त्रहरू पाठ गरेर प्रयोग गर, जाऊ, विजय प्राप्त गरेर सफलता सहित फर्क। त्यसपछि तिनले विभीषणलाई बोलाए। तिनी रामको चरणमा परे। रामले सोधे, मलाई यस लावणको बारेमा भन। विभीषणले आफूले जाने जति तिनको शक्ति अनि प्रकृति बारे बताइदिए। विभीषणकी एउटी सानीमा थिइन्। तिनकी कुम्बिनाशा नाम गरेकी एउटी छोरी थिइन्। रावणले तिनको विवाह एउटा मधु नाम गरेको राक्षससित गरिदिएका थिए। मधुले तिनलाई स्वीकार गरेपछि केही समय पश्चात तिनैले लावण राक्षसलाई जन्म दिइन्। पछि तिनले कठोर तपस्या गरेर भगवान शिवलाई प्रसन्न पारी वरदानको निम्ति बिन्ती गरे। शिव पनि तिनको तपस्याबाट प्रसन्न भए अनि तिनलाई एउटा त्रिशूल दिएर त्यसको शक्तिको बारे यसरी वर्णन गरे। लावण, जसले यो त्रिशूल धारण गर्छ त्यो युद्ध भूमिमा सजिलैसित हार्न सक्दैन। त्यस त्रिशूलको सहायताले तिनले देवता तथा मानिसहरूलाई, राक्षसहरू तथा सर्पहरूलाई बडो दुःख दिइरहेछन् अनि आफ्नो यो शक्तिको प्रदर्शन समस्त जग्गामा गरिरहेछन्। प्रत्येक जीवित वस्तुको पछि लागेर तिनले दुःख दिन लागेका छन्। कुनै पनि जीवित वस्तुलाई तिनले नजितेर त्यसै राखेका छैनन्। विभीषणबाट यो कुरा सुनेर राम जोडले हाँसे। तिनले नजानेको अवश्य केही थिएन, तर मानव रूप धारण गरेका हुनाले केही नजाने झै तिनले अभिनय गर्नु परेको थियो। तिनैले नै शिवको रूपमा त्यो त्रिशूल तिनलाई दिएका थिए अनि त्यो पाउनेको मूर्खता अनि नराम्रो प्रयोग देखेर तिनी हाँसेका थिए। तिनले आफ्नो दिव्य शक्तिको केही अंश दिएर शत्रुघ्नलाई आशीर्वाद दिए अनि लावण राक्षसलाई मार्न भनेर पठाए। रामको आदेश अनुसार 3000 रणका बाजाहरू एकसाथ बज्यो। त्यसको घनघन आवाजले पृथ्वी पनि कम्पैमान भइन्। आनन्दले घोडा हात्तीहरू कराउन लागे। सिपाहीहरूले शङ्खध्वनि गरे अनि लावणको राजधानीतिर क्रमबद्ध भएर जान थाले। लावणले त्यो युद्धका आवाजहरू सुने। तिनी आफ्ना किल्लाबाट 64,000 सेनाहरू लिएर बाहिर निस्के। तिनी मार्नलाई उत्साहित हुँदै सिंह जस्तै गर्जे। पराजयबाट बाँच्न अनि शत्रुलाई हराउनको निम्ति तिनले अनेक मायावी चालहरू चले, तर तिनका सेनाहरू टुक्रा टुक्रा भए। लावणका छोराहरू जो त्यस युद्धमा आएका थिए तिनीहरू पनि शत्रुघ्नका छोरा सुबाहुद्वारा मारिए। युद्धमा मर्ने वीरहरू झैं तिनीहरू पनि स्वर्गमा पुगे। अन्तमा रामको नाम लिएर शत्रुघ्नले एउटा बाण हाने। त्यो बाण लावणको निम्ति बडो घातक सिद्ध भयो। परिणाम स्वरूप तिनले अन्तिम श्वास लिएर आफ्नो दुष्ट जीवनको अन्त गरे। यो विजयमा देवताहरूले पनि जय जयकार गरे अनि शत्रुघ्नलाई आशीर्वाद दिए। आफ्ना सेनाहरू लिएर शत्रुघ्न यमुना नदीको किनारमा आइपुगे। त्यस पवित्र नदीलाई भक्तिपूर्वक प्रणाम गरेर तिनी अघि बढे। यसरी चारै दिशामा विभिन्न बाटाहरू, ठाउँहरू हेर्दै जाँदा तिनी वाल्मीकिका आश्रममा पुगे। त्यहाँ जानकी आफ्ना सूर्य झैं कान्तिमय जम्ल्या छोराहरूसँग बसिरहेकी थिइन्। यी दुई बालकहरूले त्यस यज्ञको घोडालाई देखे। त्यसको शिरमा बाँधिएको स्वर्णपत्र पढे अनि त्यसलाई लिएर आश्रममा लगेर बाँधे। त्यसपछि तिनीहरू त्यस घोडाको संरक्षकसँग युद्ध गर्न तयार भएर अघि आएर बसे। तिनीहरूले कम्मरमा बाणको तर्कस बाँधेका थिए। तिनीहरूका हातमा धनुर्बाण थियो। त्यस बेलासम्म त्यस घोडाका साथमा आएका योद्धाहरू पनि त्यस ठाउँमा आइपुगे। तिनीहरूले घोडा रुखमा बाँधिएको देखे। यो काम ती बालकहरूले गरेको हो भनेर देख्दा तिनीहरू शान्त भएर भने, छोराहरू, ती सुन्दर नानीहरू हुने मातापिता साँच्चै कति भाग्यमानी। अच्छा त त्यो घोडा छोडिदेऊ अनि घर जाऊ। तर ती ससाना बालकहरूले भने, हे वीरहरू, तपाईहरू निश्चय पनि युद्ध गर्न आउनु भएको हो, भिक्षा माग्नु होइन। जब तपाईहरूले यो घोडा भिक्षामा माग्नुहुन्छ भने तपाईहरूले आफ्नो क्षत्रिय वंशको सुनाममा कलङ्क लाइरहनु भएको छ। यो सुनेर ती संरक्षक सेनाहरूले भने, वीर बालकहरू हो, क्षत्रियहरूको नाम कलङ्कित पार्नुहुन्न। यसै कारण तिमीहरू बात गर्न अघि होशियार हौ भनेर हामी भन्दैछौ। यो उत्तर सुनेर ती बालकहरू हाँसिदिए। उत्तरमा भने, अहो, तपाईहरू जस्ताको सुरक्षामा घोडा पठाउने व्यक्ति कतिको साहसी होलान्। यदि तपाईहरूको यसलाई हाम्रोबाट लैजाने क्षमता छैन भने तपाईहरू घर फर्कनुहोस्। ती बालकहरू लव र कुशले यसरी कठोर शब्दहरू व्यङ्ग गर्दै भन्दा ती सिपाहीहरू
ती केटाहरू सानै भए तापनि तिनीहरूमाथि जाइ लागे। लवले खेल गरे जस्तै गीत मनमनै गुनगुनाउँदै मानव कुनै खेल खेलिरहेछन् भने चाहिँ गरेर केही वास्ता नगरी एकको पछि अर्को वाण तिनीहरूमाथि हान्न लागे। योद्धाहरूको शरीर भरिभरि वाण लागेर तिनीहरूको शरीर छिया छिया हुन गयो। मूर्छा परेर तिनीहरू भुइँमा लड्न लागे। कोही भागेर शत्रुघ्नको शिविरमा पुगे अनि रुँदै भन्न लागे, महाराज, 2 जना बालकहरू निश्चय पनि आश्रमवासीहरूकै हुनुपर्छ। तिनीहरूले घोडा समातेका छन् अनि त्यसपछिको युद्धमा तिनीहरूले धेरै संख्यामा हाम्रो सेनालाई मारिसकेका छन्। तिनीहरूको यो आँट देखेर शत्रुघ्नलाई रिस उठ्यो। तिनी आफ्ना चारै भाग सेनाहरू लिएर लव अनि कुश भए ठाउँमा गए। तिनीहरूको सामना गर्दा तिनीहरूका युद्ध भूमिको हस्तकला देखेर आफ्नो विराट शक्तिको परिचय दिएको देखेर तिनी यति छक्क परे कि तिनलाई लाज लागेर आयो। तिनी असमञ्जसमा परे, म कसरी यिनीहरूसँग युद्ध गर्नु? शत्रुघ्नले तिनीहरूलाई भने, हे आश्रमका नानीहरू, त्यो घोडा छोडिदेऊ अनि घर जाऊ। तिमीहरू पूजनीय छौ। तिमीहरूसँग युद्ध गर्नु उचित होइन। ती बालकहरूले समर्पण गरेनन्, बरु भने, राजन, तपाईको नाम के हो? तपाई कुन नगरबाट आउनु भएको हो? तपाई किन यो सेनालाई लिएर यस जंगलबाट हिँडिरहनु भएको छ? यो घोडालाई छोडेर यसलाई मन परी हिँड्न दिनुमा तपाईको के कारण छ? किन तपाईले यसको शिरमा यो स्वर्णपत्र बाँधिदिनु भएको? यदि तपाईको शक्ति अनि साहस छ भने यसको शिरबाट यो पत्र निकालिदिनुहोस्। घोडालाई निकालेर घरमा लैजानुहोस्। लव र कुशले यसरी सोझै तीखा शब्दहरू भनेका देख्दा शत्रुघ्न लाजले शिर निहुराए अनि आफ्ना मान्छेहरूलाई अस्त्र लिएर अघि बढ्ने आदेश दिए। यो देखेर ती केटोहरू आपस्तमा हेराहेर गर्दै हाँसे। अहो, यी राजा बेस शक्तिशाली रहेछन्। तर सुन, के थपडी बजाउँदैमा सिंह शावकहरू तर्सन्छन् र? तिनीहरूले धनुर्वाण लिए अनि आफ्ना गुरु ऋषि वाल्मीकिलाई सम्झेर वाण हान्न थाले। तिनीहरूका वाणले शत्रुघ्नको रथ टुक्रा टुक्रा भयो। ती वाणहरू तिनका शरीरमा धेरै भागहरूमा पनि पर्न गए अनि ठाउँ ठाउँमा दुलो बनाइदिए। तिनका वीर योद्धाहरू पनि मूर्छा पर्दै लड्न थाले। तिनीहरूले प्रत्येक वीरलाई अघि बोलाउँदै तिनीहरूमाथि घातक वाण प्रहार गर्न थाले। आश्रमका यी 2 बालकहरूको पराक्रमको बारेमा रामले पनि सूचना पाए। तिनीहरू आश्रमका नानीहरू होइनन् भन्ने तिनलाई अवश्य थाहा थियो, तर तिनले त्यो सत्य कसैलाई बताएनन्। तिनीहरूले जे भने त्यही सत्य हो भने चाहिँ तिनले पनि तिनीहरूलाई विश्वास दिलाए। एक क्षण त रामले पनि ऋषि मुनिहरूका कलिला बालकहरूसँग कसरी युद्ध गर्ने भनेर शंका गरे। अन्तमा तिनले भने, युद्धलाई टाल्न सकिँदैन, लक्ष्मणलाई साथमा लिएर जाऊ। जो भागेर राम कहाँ गएका थिए तिनीहरू पनि फेरि त्यही जग्गामा जानु विवश भए। रामले आज्ञा दिए, ती 2 बालकहरूलाई यहाँ ल्याऊ। तिनीहरू आश्रमका बालकहरू हुनाले कुनै हालतमा पनि तिनीहरूको मृत्यु हुनु हुँदैन। सशस्त्र सेना लिएर लक्ष्मण हिँडे। तिनी युद्ध भूमिमा पुगे। मूर्छा परेर लडिरहेका वीरहरूलाई तिनले देखे। ती तपस्वीहरूका नानीहरूको साहस देखेर तिनी छक्क परे अनि तिनीहरूलाई सम्बोधन गर्दै भने, बालकहरू, म तिमीहरूलाई चेतावनी दिँदैछु, आफ्नो रक्षा गर। यस ठाउँबाट भागेर घरमा फर्केर जाऊ। तिमीहरू ब्राह्मण बालकहरू हौ, यसर्थ तिमीहरूसँग युद्ध गर्नु हानिकारक हुनेछ। यो शास्त्रको विरुद्ध हुनेछ। मेरा दृष्टिबाट तिमीहरू भाग। यी शब्दहरू लव अनि कुशले हाँसेर स्वागत गरे। हे वीर सेनापति, तपाईका भाइको के अवस्था भएको छ हेर्नुहोस्। तपाईले आफ्नो घरमा गएर चाँडै आश्रय लिनुहोस्। यो सुनेर लक्ष्मणले मूर्छा परेर लडेका शत्रुघ्नलाई देखे। तिनले पनि धनुर्वाण उठाए। तर यी मुनि बालकहरूसँग युद्ध गर्नु उचित हो वा होइन भनेर तिनले सन्देह गरे। तिनले ती बालकहरूलाई फेरि पनि सम्झाउने प्रयत्न गर्दै भने, बालकहरू, तिमीहरूको कुनै बुद्धि विवेक छैन। तिमीहरू बालक नै छौ। तिमीहरूको विरुद्धमा युद्ध गरेर कुनै लाभ छैन। जाऊ, गएर तिमीहरूलाई यस अभियानमा सहायता गर्नेहरूलाई यहाँ लिएर आऊ। लक्ष्मणले यसरी आग्रह गरिरहेका बेलामा तिनको सुझावलाई तिलभर पनि ध्यान नदी कुशले तिनको विरोधमा सिधै एउटा वाण हानिदिए। त्यस वाणको प्रभावले पृथ्वी पनि डरले काँपिन्। त्यो वाण आकाशभरि फैलियो। त्यसको प्रताप यस्तो थियो कि त्यसले गर्दा सूर्यको किरण पनि मन्द भयो। लव र कुशको पराक्रम सहन नसकी लक्ष्मणले तिनीहरूमाथि बडो जोडले आक्रमण गरे। तिनीहरूको ठिक अघि आफ्नो रथ राखेर कुनै परिणामको वास्ता नगरी तिनले आक्रमण गर्न थाले। तिनका वाणहरू ती बालकहरूले टुक्रा टुक्रा पारिदिए। तिनीहरूले अनेक नयाँ चालले बडो प्रशंसनीय युद्ध गरे। लक्ष्मणले तिनीहरूमाथि आफ्नो गदा फेके। त्यसले गएर कुशलाई लाग्यो। बडो वेदना पाएर कुश जमिनमा लोटे।
यो देखेर लवलाई रिस उठ्यो। तिनले लक्ष्मणको छाती ताकेर एउटा बाण छोडे। यसले गएर सिधै लक्ष्मणलाई लाग्यो, तर बलवान ठूला वीर भएकाले तिनी लडेनन्। लव तिनीमाथि उफ्रे। तिनीहरूमा झमल्य युद्ध हुन थाल्यो। त्यस युद्धमा कसैले एका अर्कालाई जित्न सकेनन्। दुवैले धेरै प्रकारका चाल कौशलहरू देखाए। दुवैले आफ्ना समस्त शक्ति लाएर लडे। लवले लक्ष्मणलाई आफ्ना वज्र झैं प्रहारहरू गरे। त्यसको भार लक्ष्मणले व्यथासहित झेले अनि त्यस सानो मान्छेको चाल अनि कौशलको सराहना गरे। त्यस बेलासम्म लक्ष्मणले रामको नाम लिएर एउटा बाण कुशलाई हाने। उड्दै गरेका कुश मूर्छा परेर फेरि लडे। तिनले लड्दा वाल्मीकि अनि सीताको स्मरण गरे। यसै कारण तिनी फेरि चाँडै उठ्न सके। तिनले आफ्ना धनुर्बाण उठाएर लक्ष्मणमाथि आक्रमण गरे। तिनले बडो तीक्ष्ण अग्निबाण लक्ष्मणमाथि प्रहार गरे। यद्यपि लक्ष्मणले त्यसै बेला मेघनाथमाथि प्रहार गरेको बाण प्रहार गरे, तथापि यसले ती बालकहरूको कुनै क्षति हुन सकेन। बालकहरूले त्यसलाई टुक्रा टुक्रा पारिदिए। ती टुक्राहरू जमिनमा छरिए। लक्ष्मणले मनमने भने, हाय, सीतालाई वनवास पठाएपछि यी विपत्तिहरू ममाथि घट्न लागेका छन्। मैले यो शरीर नत्यागेसम्म कुनै शान्ति पाउने छुइन। ठिक त्यसै बेला कुशले धनुमा वाल्मीकिले सिकाएका ब्रह्मबाण चढाए। त्यो बाण छोडिन लाग्यो भनेर डरले तिनै लोक काम्न थाल्यो। तिनले लक्ष्मणको मुटु ताकेर त्यस बाणलाई छोडे। लक्ष्मणलाई त्यो बाण लाग्यो। तिनी अचेत भए। दूतले यो खबर राम कहाँ पुर्यायो। भरत शोकमा डुबे। तिनी हात जोडेर रामको अघि उभिएर भन्न लागे, स्वामी, सीतालाई वनवास पठाएदेखि नै हामीले गरेका भूलका यी परिणामहरू हामीले भोगिरहेका छौं। रामले भने, के भन्यौ? युद्धमा लडाई गर्नुपर्छ भनेर के तिमीले यो चाल चलिरहेछौ? ठिक छ, यदि यस्तै हो भने म स्वयं युद्ध भूमिमा जान सक्छु। रथ ल्याऊ, यज्ञका अरू विधिहरू स्थगित राख। म स्वयं गएर ती बालकहरूका विषयमा पत्ता लगाउने छु। भाइ, हाम्रा अघिका बन्धुहरूलाई पनि खबर देऊ। युद्ध भूमिमा हनुमानलाई ल्याऊ। त्यसपछि राम युद्ध भइरहेको ठाउँमा पुगे। त्यहाँ रगतको खोलो देखेर राम छक्क परे। त्यसै बेला अपराजय योद्धाहरू लव अनि कुश पनि त्यसै ठाउँमा आए। हनुमानसँग आएका वानरहरू पनि युद्ध भूमि देखेर डराए। तर हनुमानले ती बालकहरूलाई सम्बोधन गर्दै भने, बालकहरू, तिमीहरू जस्ता पराक्रमी वीरहरूलाई जन्म दिने मातापिता साँच्चै धन्य छन्। तर कुशले घोषणा गर्दै भने, हे कवि, युद्धमा हामीलाई भेट्ने तपाईको शक्ति छैन भने फर्केर जानुहोस्। व्यर्थमा यो बकबक किन? यो सुनेर भरतलाई पनि रिस उठ्यो। तिनले आफ्ना मानिसहरूलाई भने, आफ्ना अस्त्रहरू उठाएर प्रयोग गर। यो सुनेर बानरहरूले पनि तिनीहरूमाथि ढुङ्गा, मुढा, वृक्ष तथा पर्वतका चुचुराहरू फेक्न लागे। एउटै बाणले ती सबलाई लवले चकनाचुर पारिदिए। केही क्षणमा नै रामका सेनाहरू ध्वंस भए। युद्धभूमिमा रगतको खोलो बग्यो। जम्मै वीर सेनाहरू मारिए। अन्तमा भरत पनि मूर्छा परे। त्यसपछि राम ठूलो सेनालाई लिएर क्रोधले रातो हुँदै युद्धभूमिमा आए। तिनले ती दुई बालकहरूलाई देखे अनि कुनै बाण नहानी तिनीहरूका छेउमा गएर सोधे, बालकहरू, तिम्रा मातापिता को हुन्? तिनीहरू कहाँ बसेका छन्? तिमीहरूका जन्मस्थल कुन हो? तिम्रा नामहरू के हुन्? उत्तरमा लवले भने, हे राजन, यी सब प्रश्नको के आवश्यकता? मलाई लाग्छ तपाईका भाइहरू तथा तपाई चारै जनाको एउटै व्यवहार रहेछ। आउनुहोस्, धनुर्बाण उठाउनुहोस् अनि युद्धमा सामेल हुनुहोस्। हाम्रा मातापिता अनि जातीय भूमिको बारेमा किन चिन्ता गर्नुहुन्छ? यो विवाह अघि गरिने सम्झौताको भूमिका होइन। यो त गम्भीर विषय हो। तर रामले आग्रह गर्दै भनिरहे, बालकहरू, तिमीहरूका शरीर यति कोमल छ, तिमीहरूको नाम तथा वंश नजानेसम्म म तिमीहरूसँग युद्ध गर्ने छुइन। तिनीहरूले भने, हे राजन, हाम्री मुमा राजा जनककी छोरी हुन्। जानकीको पोषण ऋषि वाल्मीकिले गरिरहनु भएको छ। हामी हाम्रा पिताको नाम जान्दैनौ, न त हामीलाई हाम्रो वंशावलीको नै थाहा छ। हाम्रो नाम लव र कुश हो। हामी जंगलमा बस्छौं। रामले तिनीहरू आफ्नै छोराहरू हुन् भनेर भर्खर मात्र चाल पाए झैं अभिनय गरेर भने, बालकहरू, मसँग आएका सेनाहरूसँग युद्ध गर। यसो भनेर तिनले मूर्छा परेका अंगद, जाम्बवान, हनुमान आदिलाई उठाए। तिनले भविष्यमा अब के हुन लागिरहेछ त्यसलाई हेरोस् भनेर तिनले सेनाहरूलाई भने, हे सैनिकहरू, युद्ध गर, जसले गर्दा यश औ स्तरको रक्षा भएर त्यो अझ सुदृढ हुन सकोस्। त्यसपछि युद्ध फेरि आरम्भ भयो। रामले बडो आनन्दसित ती धनुर्बाण लिएका दुई बालकहरूको वीरता तथा तिनीहरूको साहस अनि चातुर्य हेरिरहे। ती बालकहरूलाई पराजित गर्ने कुनै उपाय ती वानरहरूले भेट्टाउन सकेनन्। यसर्थ तिनीहरू आपस्तमा बात गर्न लागे। 14 भुवनमा पनि यिनीहरूमाथि विजय प्राप्त गर्ने कोही छैनन्।
तिनीहरूले केही भन्न वा गर्न सकेनन्। तिनीहरूलाई चुपचाप बस्न कर लागे। त्यसै बेला कुश राममाथि जाइ लागे। त्यसको प्रभावले राम पनि मूर्छा परेर लडे। कुशले रामका रथका सुन्दर डोरीहरू, साङ्लीहरू, घोडाहरू फुकाले अनि तिनै डोरीहरूले हनुमानलाई बाँधे। डोरीको शेषमा हनुमानलाई बाँधेर तिनीहरूले घर लगे। रंगीन लुगाहरू लगाएका अरू केही वानर भालुहरूलाई पनि तिनीहरूले लगे अनि अश्वमेध यज्ञका घोडा पनि तिनीहरूले लिएर सबैलाई देखाउँदै जानकी मुमा कहाँ गए। तिनलाई प्रणाम गरेर आफूले जितेर ल्याएका चीजहरू अर्पण गरे। समस्त लोक सुखिनः भवन्तु।